दर्शक दिन चासी दिले का बोला म लोभे चासी छेबेले यहाँहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरले चाहिँ जुन चाहिँ मैले क्वेशन गरेको थियो भगवान बुद्धको निर्वाण चाहिँ कहाँ भएको थियो नेपालमा कि इन्डियामा र त्यो ठाउँको नाम चाहिँ के हो भनेर चाहिँ मैले क्वेशन गरेको थियो। त्यो क्वेशनको आन्सर चाहिँ हजुरहरु सबैजनाले चाहिँ अघि एकदमै राम्रोसँगले चाहिँ दिनुभएको छ। यो चाहिँ इन्डियापट्टि पर्छ, कुशीनगर अघि कुशीनगर चाहिँ उत्तर प्रदेशपट्टि पर्छ, अघि हाम्रो नेपालसँग झन्झनै नजिक पर्ने रहेछ कुशीनगर चाहिँ। अनि त्यहाँनिर चाहिँ भगवान बुद्धको परिनिर्वाण हुनुभएको ठाउँ हो। अब हजुरहरू सबैजनालाई अब थाहा हुनेले त कमेन्ट गर्नुभयो, खाना हुनेलाई पनि थाहा हुनु पर्यो अघि यसरी चाहिँ अब कुशीनगरमा चाहिँ परिनिर्वाण हुनुभएको रहेछ भनेर। र हामीले अब यो फललाई पनि सुरु गरौँ। शनिबार असार 8 गते 2081 साल जुन 22 तारिकको दिनमा चाहिँ पूर्णिमा परेको छ। नेपाली पात्र अनुसारले चाहिँ शुक्रबार परेको छ भने हाम्रो अनि बुद्धिज्म पात्र अनुसारले चाहिँ शनिबार पर्नु गएको छ। अनि यो पूर्णिमाको दिनमा चाहिँ हामी बुद्धिज्महरूले चाहिँ व्रत बस्नुपर्छ। व्रत बस्ने तरिका त मैले बताइसकेँ कि व्रत बस्दाखेरि अनि बिना सबैको भोजन चाहिँ नगरेर चाहिँ अघि अब समयमा भोजन गर्ने, त्यस पछाडि चाहिँ हामीले पानी चारो पिउने, अनि आफूले व्रत बस्दाखेरि चाहिँ बिहानैखेरि चाहिँ सिल लिने, त्यस पछाडि चाहिँ हामीले चाहिँ ध्यान साधना जपहरू गर्दै बस्नुपर्ने हुन्छ। अब ध्यान चाहिँ विशेष गरेर चाहिँ न्युनेमा चाहिँ यो व्रत बस्दाखेरि चाहिँ फापा छेनेजीको ध्यान गरेर चाहिँ बस्नुपर्ने रहेछ। र यो जुन चाहिँ अब पूर्णिमा र त्यस्तो गरेर औँसीमा हामीले व्रत बस्छौँ, यसलाई चाहिँ हामीले सोझौँ भनेर भन्छ। यो अब न्युनेको सेम हो अघि, न्युनेको पाराले चाहिँ बस्ने हो। अनि बेलुका पाखा पनि हामीले भोजनहरू सेवन नगरेर चाहिँ अघि पानीहरू पिउनु मिल्छ, दुध अब के अरे चिसोहरू पिउनु मिल्छ भनौँ अघि। त्यहाँदेखि भोलिपल्ट बिहान मात्रै हामीले अनि सिललाई चाहिँ अनि हाम्रो सिल चाहिँ अब समाप्त हुन्छ भनौँ न, भोलि बिहानसम्म भनेर चाहिँ हामीले सिल लिएको हुन्छौँ। त्यो प्रकारले चाहिँ हामीले बस्नुपर्ने हुन्छ। अर्को चाहिँ यो दिनमा अनि झम्लिङ चिसङ भनेर भन्छ हामीले अघि, विश्व साङ दिवस भनेर चाहिँ हामीले यसलाई बनाउँ अघि, यो चाहिँ परेको छ कहिले अघि। यो विश्व साङ दिवस चाहिँ हामीले झम्लिङ चिसङ भन्छ, यो चाहिँ सबै ठाउँमा गर्छ। झम्लिङ भन्ने बित्तिकै विश्व भन्ने बित्तिकै विश्वमा भनेको नि अघि, विश्वमा चाहिँ हामी बुद्धिज्महरू जहाँ जहाँ छ त्यहाँ चाहिँ फेरि यो गर्छ। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि साङ साङलाई पढ्ने हो। हामी चाहिँ यसो टाढा टाढामा गयो अघि अनि साङ अब बालेर चाहिँ अनि साङ पढ्ने हो, साङको पूजा गर्ने हो त्यहाँ चाहिँ। यो चाहिँ जहाँ पनि गर्ने रहेछ कि तपाईँको, अब गुम्बा गुम्बाबाट गएर गर्छ भने, अब के अरे गुम्बा छैन भने पनि टिबेटतिर त गाउँ गाउँ मिलेर चाहिँ गएर त्यसरी अघि अनि टिबेटनहरू त पढ्छ नि त, लामा नभए तपाईँ अघि त्यसरी चाहिँ अब साङहरू बालेर पूजा गर्ने। अनि लुङ्टा भन्छ, लुङ्टाहरूलाई यसो अब डाँडामा गएर चोखो ठाउँमा छरेर चाहिँ पूजा गरेर चाहिँ आउँछ। त्यो दिवस चाहिँ परेको छ। यो फेरि यो के अरे विश्व साङ दिवस चाहिँ हामीले पनि गरेर आएको छ नि त अघि। अब यो भुटानिसहरूले भयो, हामी नेपालीहरूले, शेर्पाहरूले, गुरुङहरूले अघि त्यस्तो गरेर तिब्बतले त गरेको छ। अहिले जहाँ जहाँ पनि छ विदेशतिर पनि सबले गरेको छ यो साङ विश्व साङ दिवस चाहिँ अघि। अब टाढो जानु सकेन भने पनि यसो आफ्नो ठाउँबाट आफ्नो गाउँतिर यसो गुम्बा हुन्छ त्यहाँबाट बाहिर निस्केर चाहिँ पूजा गरेको हामीले देखिरहेको कुरा हो। यो चाहिँ परेको छ अघि, हामी सबैजनाले गर्नुपर्छ। जस्तै अब आफ्नो गाउँतिर गुम्बाहरू हुन्छ, अब गुम्बामा हामी आबद्ध हुन्छौँ, आबद्ध छैन भने पनि गुम्बामा हामी गएको हुन्छौँ अघि। अब यो दिनमा पनि हामी गएर चाहिँ यसरी साङ पूजाहरू गर्नुपर्ने रहेछ है भनेर चाहिँ गाउँमा पनि यसरी चाहिँ साङ दिवस हामीले चाहिँ झम्लिङ चिसङ भन्छ अघि, यो चाहिँ हामीले गर्नुपर्छ। गाउँ गाउँमा अब गुम्बा छ भने लामा त हुन्छ, आमालाई बोलाएर अघि लु यसो गर्नुपर्ने रहेछ है भनेर चाहिँ सबैजनाले गर्नुभयो भने राम्रो हो। हामी पनि जाँदैछौँ अब के अरे शनिबार असार 8 गते जुनको 22 तारिक अघि पूर्णिमा पनि पऱ्यो, अब विश्व साङ दिवस पनि पऱ्यो। हामी चाहिँ विशेष गरेर चाहिँ हामी यहाँ के अरे बिटिएमसीको टोलै हामी लामाहरू साथै अब अरू पनि छ अलिअलि, हामी चाहिँ नमोबुद्धामा जाँदैछौँ। त्यहाँ गएर चाहिँ हामीले साङ गर्नेछौँ है, साङ पार गरेर साङहरू बालेर एकदमै राम्रोसँगले चाहिँ सबैलाई अब राम्रो होस् भनेर चाहिँ हामीले साङको पूजा गरेर आउँछौँ। त्यहाँ गएर चाहिँ
हाम्रो सबै अब तयारी भइसक्यो भनौँ न, अब जान मात्र बाँकी छ। अब हजुरले पनि त्यसरी तयारी पार्नु भयो भने र त्यसरी गर्नु भयो भने टाढो जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नै गाउँमा गुम्बादेखि बाहिर निस्केर यसो गुम्बाको चौरतिर गर्नुभयो भने पनि हुन्छ, अथवा गुम्बादेखि अलिकति टाढो मिलेर जानुभयो भने पनि राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। सबै राम्रो होस् भनेर सम्झेर चाहिँ हामीले नि साङको पाठ गर्ने, है साङ बाल्ने अनि साङको पाठ गर्ने हामीले के अरे तपाईँको यो संस्था संस्थाबाट चाहिँ हामीले अलिअलि अब पैसाहरू उठायो, त्योबाट चाहिँ अब गाडी खर्च खाने अब खर्च भइहाल्यो, त्यहाँदेखि फेरि यो साङहरू पनि अब जुटाउनु पऱ्यो, अब धेरै किसिमको साङहरू जुटाएर चाहिँ लगेर जाने, त्यसैले गर्दाखेरि अलिअलि पैसा उठाएको हुन्छ। अब हजुरले पनि त्यसरी चाहिँ आफू आफूले साङ लिएर चाहिँ आउनुभयो भने पनि भइगयो कि, अथवा त्यसरी नै मिलेर चाहिँ गर्नुभयो भने भव्य रूपमा चाहिँ त्यसरी अब पूजा हुन्छ भनौँ न, लामाहरू पनि एक्सेप्ट राख्ने अथवा धेरै छ भने धेरै राखेर पूजा गर्ने त्यो गर्नुभयो भने धेरै राम्रो। यो चाहिँ तपाईँहरूले फेसबुकमा देख्नुहुन्छ अथवा युट्युबतिर पनि देख्नुहुन्छ होइन, शनिबारदेखि उताको दिनमा जहाँतै गरिरहेको हुन्छ, हजुरले पनि गर्नुहोस्, एकदमै राम्रो गर्नुपर्छ यो चाहिँ। अब यो फललाई पनि बताउँ हगि, अब शनिबार असार आठ गते जुन बाइस तारिकको यो फल चाहिँ कस्तो रहेछ भन्दाखेरि, यो चाहिँ दुईवटा परेको रहेछ, दुई बजीसम्म चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग हो भनेर भन्छौँ हगि, यो योग चलेको बेलामा चाहिँ ची साम ढु भनेर भन्छ, ची साम ढु भनेको चाहिँ हामीले चित्तको कुराहरू चाहिँ पुगेर जान्छ भनेर चाहिँ भनेको हगि। त्यसैले गर्दाखेरि हामीले के कुरा चिताएको छ भने त्यसलाई गरिहाल्नु पर्ने चाहिँ यो के अरे योग परेको बेलामा चाहिँ, यो योग परेको बेलामा गऱ्यो भने चाहिँ हामीले चिताएको कुराहरू चाहिँ पुगेर जान्छ भनेर भन्दैछ, सुरु गर्नु पऱ्यो हगि। र अब यो योग चलेको बेलामा चाहिँ हामीले जग्गा जमिनहरू किन्नुको लागि पनि राम्रो, किन भन्दाखेरि माटो माटो परेको छ नि त हगि, घर जग्गा जमिनहरू किन्ने अब सबै गर्नुको लागि राम्रो रहेछ, अब त्यस्तो नराम्रो केही पनि परेको छैन। अर्को चाहिँ अब दुई बजीपछि हगि कुन चाहिँ योग परेको छ भन्दाखेरि साफ छु माटो र पानीको भेट भएको योग परेको रहेछ, यो योगलाई चाहिँ हामीले सुखा शान्ति योग भनेर भन्छौँ हगि। सिन्धु कि भनेर भन्दैछ, एकदमै हामीलाई सुख शान्ति हुन्छ आनन्द हुन्छ भनेर भन्दैछ हगि। दुईवटा योग परेको रहेछ, दुईवटा राम्रो रहेछ नि होइन। पछिल्लो योगमा चाहिँ मनोरञ्जनहरू गर्नुको लागि पनि एकदमै राम्रो लाभ हुने, मनोरञ्जनहरू गर्नुको लागि लाभ हुने त्यस्तो परेको छ, राम्रो परेको छ। अब यहाँनिर अब नुहारण छेवारहरू गर्नुदेखि लिएर सबै गर्नुको लागि राम्रो छ हगि। अनि यो जुन चाहिँ अब मैले साङ दिवस भने नि तपाईँलाई हगि, साङ दिवस पनि परेको छ भने यहाँनिर मेला पनि चलेको रहेछ, अग्निदेव पनि चलेको छ फेरि हगि। अग्निदेव चलेको बेलामा त्यो अब अग्निको कामहरू गर्नु पऱ्यो, साङ भनेको त अब आगो बालेर चाहिँ अब साङ हालेर चाहिँ पूजा गर्ने हो नि त होइन। त्यसैले गर्दाखेरि अग्निदेव पनि चलेको रहेछ, राम्रो परेको रहेछ भनौँ न, धेरै राम्रो परेको रहेछ। अब यो फल पनि राम्रो छ, पूर्णिमाको तिथि पनि परेको छ हगि, साङ दिवस पनि परेको रहेछ, अग्निदेव पनि चलेको रहेछ, राम्रो परेको रहेछ। नियन भनेर परेको छ भनेपछि यहाँनिर हगि, नियन भनेको चाहिँ अलिकति हामीले गर्नु नहुने हगि, के गर्नु भएन भन्दाखेरि चाहिँ आफ्नो इष्टमित्र मित्रहरू भेटेर चाहिँ हामीले पिकनिकहरू खाने हुन्छ नि होइन हगि, अब त्यो चाहिँ गर्नु नहुने दिन परेको रहेछ। अब पिकनिकहरू खानु भएन, भेटघाट गरेर अब कुराकानीहरू गर्नु यो दिनमा चाहिँ अब हामीले त्यो गर्नु भएन रहेछ। अर्को चाहिँ सिन्फोङ भन्ने बित्तिकै विवाह गर्नुको लागि अलिक राम्रो मान्दैन सिन्फोङमा चाहिँ हगि, अनि अलिक अशुभ मान्छ भनौँ न। त्यो बाहेक अरू गर्नु सबै गर्नुको लागि राम्रो रहेछ, कुनै त्यस्तो नराम्रो परेको छैन। अब आफन्तहरूसँग भेटघाट नगर्ने, भोजभत्र नगर्ने, पिकनिकहरू नखाने भनौँ न हगि, विवाह गर्नुको लागि चाहिँ अलिक राम्रो छैन। त्यो बाहेक चाहिँ अरू सबै राम्रो छ हगि। अनि कपाल काट्नुको लागि कस्तो छ भन्दाखेरि, कपाल काट्नुको लागि पनि राम्रो रहेछ हगि, किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 15 गते पऱ्यो, तिब्बती महिनाको पाँचौँ महिना नुन दावाको चाहिँ 15 गते पऱ्यो, तिब्बती महिनाको 15 गते गति चाहिँ कपाल काट्यो भने चाहिँ टासी भनेर भनेपछि, टासी भनेको चाहिँ शुभ मङ्गल भएर जान्छ अरे हगि, कपाल काट्यो भने पनि शुभ मङ्गल भएर जाने रहेछ। हेर्नुहोस् त हगि कति राम्रो, सबै राम्रो रहेछ नि, यो राम्रो छ हगि, पूर्णिमाको तिथि परेको छ, साङ दिवस परेको रहेछ, अग्नि धुप पनि चलेको रहेछ, कपाल काट्यो भने अझै कपाल काट्दाखेरि पनि शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ, धेरै राम्रो योग परेको रहेछ। अनि हजुरहरूलाई जानकारी गरौँ, असारको 11 गते जुन 25
तारिक मङ्गलबार चाहिँ नागको तिथि परेको छ। अब नागको तिथि नजिक नजिक आइपुग्यो अघि मैले एक दुई दिन चाहिँ ढिलो गरेको छु भन्नुको लागि। हजुरले नागको पूजा गर्न चाहनुहुन्छ भने अहिलेदेखि बार्नुहोस्। अब बार्ने त थाहा भइसक्यो तपाईँहरूलाई, अघि मासुहरू खानु भएन अनि चुरोट के अरे खैनीहरू खानु भएन, अब रक्सीहरू पनि बारेको राम्रो, लसुन खानु भएन। त्यो चाहिँ हामीले सात दिनसम्म बार्नुपर्छ। सात दिन सकेन सकेन बिरामी छ भने तिन दिन चाहिँ बार्नु पर्ने रहेछ कि। यो चाहिँ मलाई एकजना तिब्बती गुरु, ठुलो गुरुले भन्नुभएको थियो कि तपाईँको, त्यसैले गर्दाखेरि मैले यो घरिघरि तपाईँहरूलाई भनेको कारण चाहिँ यो हो नि त, बार्नै पर्छ भनेर चाहिँ भन्नुभएको थियो। उहाँले मलाई भन्नुभएको अनि मैले पनि तपाईँहरूलाई भन्ने हो। हामीले नबारिकन चाहिँ अघि आज बेलुकासम्म चाहिँ हामीले के अरे तपाईँको मासुहरू खाएर लसुनहरू खाएर चाहिँ भोलि पूजा गर्नु, भोलि एक दिन मात्रै बासु भन्यो भने हुँदैन अघि। किन भन्दाखेरि त्यो खाएको त पेटमा रहन्छ नि त, अशुद्ध भइरहन्छ नि त हामी। त्यसलाई हटाउनुको लागि चाहिँ सात दिन अथवा तिन दिन अगाडिदेखि नै हामीले बार्नु पर्ने रहेछ। यो कुरा चाहिँ मैले हजुरलाई जानकारी गराएँ, हजुरलाई पस्केँ मैले यो कुरा, मैले थाहा भएको कुरा हजुरलाई पस्केँ भनौँ न। अनि यो भिडियोमा चाहिँ अब मैले यति मात्रै लिएर आएको छु, यहाँनिर मैले क्वेसन आन्सर ल्याएको छुइनँ कि, हजुरको क्वेसनको आन्सर पनि दिएको छुइनँ, मैले पनि यहाँनिर हजुरलाई क्वेसन गर्नेवाला छुइनँ। हजुरलाई यति भन्न चाहन्छु, यो पूर्णिमाको तिथिमा व्रत बस्न चाहनेहरू व्रत बस्नुहोस्, व्रत बस्न सकेन भने पनि विश्व साउन दिवस चाहिँ हजुरले अनि मनाउनु भयो भने राम्रो है। अनि यति चाहिँ भन्न चाहन्छु, हजुरले भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस्, आफन्तहरूलाई यसो सेयर गरिदिनुहोस्, साथीभाइलाई सेयर गरिदिनुहोस्, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस् है। किन भन्दाखेरि मैले भिडियो हाल्ने बित्तिकै हजुरलाई आइपुगिहाल्ने रहेछ सब्सक्राइब गऱ्यो भने चाहिँ है, त्यसैले गर्दाखेरि सब्सक्राइब गर्नुपर्ने रहेछ। यति भन्दै म लोकेन्द्र सिसोबेल आजलाई बिदा चाहे, हस्त धन्यवाद।